अहिले हामी काठमाडौँ क्षेत्र नम्बर एक को बुद्ध नगरमा छौँ। चुनावी मैदानमा हुन्छ नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा उम्मेदवार प्रकाश मान श्रेष्ठ, गठबन्धनबाटका साझा उम्मेदवार पनि हुनुहुन्छ। हजुरलाई रातोपाटीमा स्वागत छ। हजुर धन्यवाद। अहिले घर दैलो र चुनावी अभियान कहाँ कहाँ कसरी पुरा कहाँ गरिसक्नुभयो अहिले? अब हामीले चाहिँ प्रायः यो सबै वडाहरूमा चाहिँ हामी चाहिँ यो घर दैलो चाहिँ कार्यक्रम सुरु भइरहेछ र प्रायः सबै अब कहिले चाहिँ 31मा, कहिले 10मा, कहिले 29मा, कहिले 11 गरेर यो कन्स्टिट्युएन्सीलाई चाहिँ पुरा कभर गर्ने गरिकन यो चाहिँ हाम्रो चाहिँ क्षेत्रले र चाहिँ चुनाव यो चाहिँ प्रचार प्रसार समितिले हाम्रो चाहिँ एउटा चाहिँ क्यालेन्डरै बनाएको छ। त्यो क्यालेन्डर अनुसार चाहिँ एकदम राम्रोसँग क्यालेन्डर अनुसारै घन्टा घन्टा वाइजै हाम्रो चाहिँ जे छ त्यो चाहिँ एकदम राम्रोसँग काठमाडौँको मुटु क्षेत्र नम्बर एक होइन, अब त्यसमा पनि यो क्षेत्रको मुद्दाहरू के लिएर जनताकोमा जानुभएको छ? अहिले मुद्दा चाहिँ खास गरेर हामीले चाहिँ यो भनौँ न जुन अब दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गरेर जारी गरेको संविधानलाई त्यो संविधानले चाहिँ दिएको अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै आवश्यक कानुनहरू बनाएर हामी चाहिँ यो देशको यो चाहिँ तमाम यो चाहिँ पूर्वाधारहरू चाहिँ जुन आवश्यकताहरू छन् जस्तै कि अब यहाँ यसो हेर्दाखेरि काठमाडौँको अब राजधानीको पनि फेरि यो चाहिँ बानेश्वरलाई चाहिँ पोलिटिकली चाहिँ एउटा सेन्टरको रूपमा चाहिँ हेर्ने गर्दछ सबैले होइन। अब यो एरियामै कस्तो छ भन्दाखेरि तपाईँ अब रेस्पोन्स चाहिँ ट्रेमेन्डस छ तर प्रायः सबैको चाहिँ प्रब्लम चाहिँ खानेपानीकै छ। कहिले खानेपानी आउँछ, कहिले दिनुहुन्छ भन्ने कुरा त्यो छ है। अरू कुरा त अब यो चाहिँ भनौँ न पोलिटिकल अचिभमेन्टलाई चाहिँ त्यसलाई चाहिँ सुरक्षित राख्दै अब चाहिँ हरेकको जीवन र जीवको उपार्जन सहज गर्नुको लागि काम चाहिँ गर्नु पर्यो भन्ने नि डिमान्ड छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। यो क्षेत्रको समस्या खाने पानी र अरू के रहेछ समस्याहरू जानुभयो भेट्नुभयो? नम्बर वान प्रब्लम चाहिँ त्यही खाने पानीको ठाउँ ठाउँमा चाहिँ एकदमै उ छ र स्थानीय लेभलमा हामीले चाहिँ गर्न सकेको यो चाहिँ जुन ढुङ्गे धाराहरू जो सुकिसकेका थिए तर हामीले चाहिँ त्यसलाई फेरि चाहिँ रेस्टोर गरेको कारणले गर्दाखेरि पनि लिमिटेड एरियाजहरूमा चाहिँ त्यसले चाहिँ खानेपानीको चाहिँ सप्लाई चाहिँ भइरहेको छ है। र हामीले चाहिँ कम्युनिटीसँग चाहिँ बसेर समुदायसँग बसेर टोल सुधार समितिसँग अन्तर्क्रिया गरेर समुदाय र जनप्रतिनिधिहरू मिलेरै हामीले चाहिँ काम चाहिँ गर्ने गरेको छु। समुदायको चाहिँ आवश्यकता जे छ उहाँले चाहिँ भनेअनुसारको हामीले चाहिँ गर्न सक्ने काम त्यसमा चाहिँ गरेको छु र राम्रोसँग अब तपाईँले नि हेर्नुहोस् न अब हामीले चाहिँ यहाँ चाहिँ 15-15 चाहिँ पार्कहरू चाहिँ हामीले चाहिँ निर्माण गरिदिएको छु। यो पहिला आउँदाखेरि मलाई चाहिँ सम्झना छ एकजना सानो केटोले मलाई चाहिँ भनेको हामीलाई चाहिँ यो चाहिँ खेल्ने ठाउँ कहिले बनाइदिनुहुन्छ भनेर भनेको मलाई चाहिँ एकदम छुयो क्या त्यो अब घरै घर अब कहीँ अब ऊ छैन होइन। त्यो कारणले गर्दाखेरि हामीले फोकसिङ केमा गऱ्यौँ भन्दाखेरि यो चाहिँ अनाधिकृत रूपमा चाहिँ जुन जबरजस्ती रूपमा चाहिँ त्यो चाहिँ जुन कब्जा गरेर राखेको त्यसलाई चाहिँ फिर्ता गरेर समुदायको यसमा चाहिँ प्रमाणित गराएर हामीहरूले चाहिँ अहिले चाहिँ 15 चाहिँ पार्कहरू समुदायलाई हुने गरिकन अनि ओपन जिम्सहरूदेखि लिएर
सामुदायिक भवनहरू क्लब्सहरू यी सबै कुराहरू यो शहरी क्षेत्रको लागि यो चाहिने चाहिँ युथहरूदेखि लिएर अब चाहिँ सिनियर सिटिजन्सहरूलाई यो चाहिँ ज्येष्ठ नागरिकलाई अहिले हामीले चाहिँ नेपालकै एउटा चाहिँ नमुनाको रूपमा वीर गणेशमान सिंह आज उहाँको गणेशमानजीको 108 जन्म जयन्ती पनि हो र उहाँकै नाममा चाहिँ हामीहरूले यो 29 वडामा चाहिँ त्यहाँ चाहिँ भनौँ न अब चाहिँ वीर गणेशमान सिंह ज्येष्ठ नागरिक भवन एकदम ठुलो त्यसमा चाहिँ के हो भन्दाखेरि डे केयर सेन्टरदेखि लिएर हेल्थ केयर सेन्टरदेखि लिएर भजन गाउनेदेखि लिएर सब हुने गरिकन यो चाहिँ एकदमै धेरै कोठाहरू भएको त्यो चाहिँ लिफ्ट सहितको यो चाहिँ के छ भन्दा वृद्ध हुँदाखेरि भर्याङ चढ्न नसक्ने हुनाले लिफ्ट सहितको पार्किङ सहितको यो चाहिँ 5 तल्लीको चाहिँ त्यहाँ भवन निर्माण हुँदैछ। कुन ठाउँमा? यो 29 वडाको मार्ग धोबी खोला कोरिडोरको छेउमा ठ्याक्कै ठाउँ के भन्छ त्यस रुद्रमती मार्गमा चाहिँ त्यहाँ चाहिँ बिल्डिङ बन्दैछ त्यो स्टेजमा। अनि हामीले चाहिँ यो क्षेत्रमा चाहिँ सबैले हामीलाई एप्रिसिएट केमा गर्छ त भन्दाखेरि यहाँ क्षेत्रभित्रको चाहिँ सबै सामुदायिक स्कुलहरूको पूर्वाधार हामीले चाहिँ विकास गरिदिइसकेका छौँ। अब हामीले चाहिँ सबैलाई के भनिरहेको छौँ भन्दाखेरि पूर्वाधार त हामीले चाहिँ विकास गऱ्यौँ र फेरि चाहिँ यसपटकको चाहिँ हाम्रो मूल नारा के हो भन्दाखेरि केन्द्रमा प्रभाव क्षेत्रमा विकास भन्ने छ। क्षेत्रमा विकास हामी के गर्न चाहन्छौँ त भन्दाखेरि एजुकेसनको क्वालिटीमा यो चाहिँ जुन क्षेत्रमा चाहिँ जुन बोर्डिङ स्कुल र यो सामुदायिक स्कुलहरूमा चाहिँ शैक्षिक गुणस्तर जुन अन्तर छ त्यसलाई चाहिँ मेट्नु छ र चाहिँ क्षेत्रमा मात्र होइन यो चाहिँ के एउटा राष्ट्र व्यापी रूपमै यो शिक्षाको चाहिँ नीतिमा यो चाहिँ जुन अहिले चाहिँ भनौँ न विभेद जस्तो चाहिँ देखिएको छ सामुदायिक स्कुलहरूको शैक्षिक गुणस्तर र चाहिँ बोर्डिङ स्कुल चाहिँ गुणस्तर फरक जुन पाइरहेको छ त्यसलाई चाहिँ अन्त गर्नुको लागि प्रोग्राम्सहरू चाहिँ लगाउनुलाई हामी चाहिँ जोड दिन्छौँ भनेर भनिरहेको छ। तपाईँले धेरै काम गर्नुभएको छ तर तपाईँ 2048 सालदेखि चुनावी मैदानमा हुनुहुन्छ। 48 र 51मा हार्नुभयो, 56मा चाहिँ राष्ट्रिय सभामा जानुभयो, 64देखि लगातार अहिले 3 पटक निर्वाचित भइसक्नुभयो। अब कहिलेसम्म चाहिँ अब जनताकोमा जानुहुन्छ तपाईँ? अब जनताले खास गरेर कार्यकर्ताहरूले चाहिँ अब चाहेसम्म र चाहिँ जनताले मत दिएसम्म त हामी त म्यान्डेट मान्ने मान्छेहरू हो नि त, होइन? डेमोक्रेसीमा पिपुलले चाहिँ जज गर्ने हो नि त। यो चाहिँ के छ भन्दा तिमीले चाहिँ कन्टिन्यू गर भनेपछि कन्टिन्यू गर्ने, कन्टिन्यू नगर तिमी चाहिँ अलि तिमी अझ चाहिँ तिम्रो टेस्टिङ गर्ने बाँकी छ, तिमीले अभ्यास गर भनेर भनेपछि गर्ने हो। यो चाहिँ जस्तो अब झन्डै तिन दशक भइसक्यो तपाईँ चुनावी मैदान भएको, अब युवालाई चाहिँ अवसर दिनुपर्छ भन्ने चाहिँ लागेको छैन? होइन, युवालाई त भनिहाल्ने, अब हाम्रो चाहिँ कमा चाहिँ दिपेन्द्र श्रेष्ठजी नै हुनुहुन्छ, उहाँ पनि सेकेन्ड टर्म हो है, र उता खमा चाहिँ सुरेश चन्द्र लामी छ, सब युवाहरू छन् त। यो त कम्बिनेसन जान्छ नि त पोलिटिक्समा। यो चाहिँ के छ भन्दाखेरि मेच्युरिटी र चाहिँ जुन भनौँ न हाम्रो चाहिँ सिनियर्सहरूको चाहिँ जुन अनुभव छ, जस्तै 46 परिवर्तनपछि जब चाहिँ यहाँ चाहिँ यो क्षेत्रबाट चाहिँ किसिनजी सिटिङ प्राइम मिनिस्टर 1 वर्षभित्र चाहिँ उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि संविधान जारी गरेर आम निर्वाचन गरेको हो नि त। त्यस्तो मान्छे सिटिङ प्राइम मिनिस्टर र रिजल्ट आउनासाथ प्राइम मिनिस्टर हुन्छ भनेर भन्दा सबैले अनुमान लगाउँदा लगाउँदै पनि उहाँ चाहिँ भनौँ न यहाँ चाहिँ उहाँको चाहिँ सफलता नमिलेपछि निर्वाचनमा देशको चाहिँ राजनीतिको दिशा चाहिँ कतातिर गयो त डाइरेक्सन, त्यो पनि सबैले चाहिँ हेरेछ। र गणेशमानजीले त्यत्रो चाहिँ 46 सालको चाहिँ जनआन्दोलन चाहिँ लिड गरेको र चाहिँ एकदम विभाजित भएर चाहिँ बसेका वामपन्थी शक्तिहरूलाई चाहिँ एकत्रित गरेर वाम मोर्चा गठन गर्न लगाएर उयो चाहिँ जुन जनआन्दोलन उहाँले चाहिँ सफल गर्नुभयो है, र चाहिँ उहाँले चाहिँ पछि पनि काङ्ग्रेसकै सरकार हुँदाखेरि पनि त उहाँले चाहिँ के हो भन्दाखेरि सबैलाई मौका दियो है, मौका नपाउनेहरूलाई यो गर्नुपर्छ, यो चाहिँ विभिन्न यो चाहिँ देश चाहिँ विविधता छ बहुलता छ सबैलाई चाहिँ समेटेर चाहिँ गर्नुपर्छ। कुनै पनि पोलिटिकल यो वर्ष निर्वाचित भइसकेपछि अर्को पटक पनि आउनुहुन्छ जनताकोमा? त्यसो होइन, मैले भने नि पिपुलले चाहिँ जबसम्म चाहिँ ऊ गर्छ र मेरो चाहिँ खास गरेर मेरो चाहिँ पर्फर्मेन्स राम्रो भएसम्म त जनता चित्त बुझेको छ भने त मैले चाहिँ छोड्ने त कुरा आउँदैन नि। अब अन्तिममा यो क्षेत्रबाट निर्वाचित भइसकेपछि 5 वर्षमा यहाँका जनताले चाहिँ के पाउनेछन्? अब फरक हेर्नुहोस् है, अब यो क्षेत्रमा चाहिँ हामीहरूले चाहिँ यो चाहिँ अब यो रिभर सिस्टममा मैले भने यो क्षेत्रमा बग्ने नदीहरू मात्रै होइन,
हामी चाहिँ के छ भन्दाखेरि भ्यालीमा नि यो बागमती विष्णुमती चाहिँ मेजर रिभर सिस्टमहरूलाई र चाहिँ त्यसमा चाहिँ रुद्रमती इच्छुमतीदेखि लिएर सबै नदीहरूलाई चाहिँ जीवन्त राख्नको लागि हामीले चाहिँ अहिलेदेखि हामीले चाहिँ वर्कआउट गरिसकेका छौँ वैकल्पिक सोर्स यो चाहिँ पानीको सोर्स कहाँ कहाँ छ यो चाहिँ के हो भन्दाखेरि काठमाडौँ महानगरपालिकाको पेरिफेरीमै काठमाडौँमा अरू 10 नगरपालिकाहरू छन् एउटा नगरपालिकाले अलि व्यवस्थित गर्दाखेरि बागमतीमा चाहिँ 12 पानी बगाउन सक्छ भने अरू पेरिफेरी चाहिँ नगरपालिकाहरूलाई पनि भएका स्रोतहरूलाई मुहानहरूलाई हामीले चाहिँ इन्जिनियरिङ टेक्नोलोजी लगाएर ड्यामहरू जस्तै कि यो गोग्रेश्वर नगरपालिकामा 1 वडामा चाहिँ ड्याम त बनाइसकेको छ रेन वाटर हार्भेस्टिङ गर्ने र त्यसको सँगसँगै अब नागमतीको पनि ड्याम बन्दैछ एडिबीको हेल्पमा गभर्मेन्टले गरिरहेछन् लोकल गभर्मेन्ट पनि त्यसमा चाहिँ इन्भल्भ छ त्यहीँबाट चाहिँ त्यो अपरेसनमा आउन साथै 12 पानी बग्छ भने अरू ठाउँको पनि ट्याप गरेर सम्बन्धित नगरपालिकाले पनि शुद्ध खानेपानी खाओस् बढी भएको चाहिँ के छ भने भ्यालीमा चाहिँ वितरण गर्नुको लागि हामी खानेपानीमा चाहिँ हामी चाहिँ राम्रो सिस्टम र चाहिँ नदीहरूलाई चाहिँ फेरि जीवन्त गर्नुको लागि लाइभली गर्नुको लागि हामी चाहिँ त्यसमा चाहिँ जोड दिन्छौँ र चाहिँ यो चाहिँ जुन इन्भाइरोमेन्टमा चाहिँ जुन प्रदूषण यो चाहिँ भ्यालीको चाहिँ एकदम ठुलो प्रब्लम छ अहिले चाहिँ के छ भन्दाखेरि हस्पिटलहरूमा यो रेस्पिरेटरी यो चाहिँ जुन प्रब्लम हेल्थ प्रब्लमहरू धेरैको छ यसमा चाहिँ शुद्धता ल्याउनुको लागि हामी त्यसमा पनि ध्यान दिन्छौँ र अर्को कुरा 4 चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ सुरुदेखि मेरो कन्सेप्ट के हो भन्दा यो जिरो वेस्ट कन्सेप्टमै अब नगइकन चाहिँ नगरपालिकाहरूले चाहिँ आफ्नो फोहोर व्यवस्थापन गर्न सक्दैन र यो चाहिँ यसलाई चाहिँ लागु गर्नुको लागि त्यसमा चाहिँ के छ भन्दाखेरि लिड गर्नुको लागि म चाहिँ गर्छु भन्ने कुरा हो व्यस्त समयको बावजुद समय दिनुभयो रातोपातिको लागि धेरै धेरै धन्यवाद धन्यवाद Thank you.